हाल नेपालमा निकै चर्चामा रहेको राष्ट्रिय गौरवको आयोजना हो 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत आयोजना। आज यही विषयमा केन्द्रित रहनेछौँ, हामीसँगै रहनुहोला। यो लोड सेडिङले ग्रस्त र इन्धनका कारण व्यापार घाटा चुलिएको अवस्थामा निकै चर्चामा आएको र अति नै महत्त्वका साथ हेरिएको आयोजना हो। यसको प्रारम्भिक अध्ययन जाइका मार्फत सन् 1983 गरिनका साथै 1200 मेगावाट क्षमताको बन्न सक्ने भन्ने पहिचान भएको थियो। यो आयोजना बुढी गण्डकी नदीमा बन्नेछ, जुन धादिङ र गोर्खा जिल्लाको सिमानामा बग्दछ। यसको निर्माण गर्दा जमिनबाट 263 मिटर उचाइको बाँध बाँधिनेछ, जसको कारण यहाँ बन्न जाने ताल पोखराको फेवाताल भन्दा करिब 14 गुणा ठुलो हुनेछ र यो तालको वरपर 225 किलोमिटर लामो रिङ रोड बन्नेछ। यी ताल, झरना, नदी, हरियाली र रिङ रोडले लाखौँ पर्यटकलाई आफूतिर आकर्षित गर्ने विश्वास गरिएको छ। आयोजना पहिचान भएको 30 वर्षपछि तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको पालामा त्यस बेलाका अर्थमन्त्री सुरेन्द्र पाण्डेले यो आयोजना अगाडि बढ्ने गरी बजेटमै समावेश गरेका थिए र त्यसपछिका प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा यो आयोजना प्रक्रियागत रूपमा अघि बढेको थियो। त्यसपछिका पछिल्ला वर्षहरूमा भने यो आयोजना खिचातानी, ढुलमुलेपारा, अस्पष्टता तथा अनिर्णयको बन्दी बन्दै आएको देखिन्छ। यस आयोजनाको रिजर्भियर 49.8 वर्ग किलोमिटरमा फैलने, 45 किलोमिटर लामो र करिब 540 मिटर गहिरो बन्नेछ। यसले धादिङको 35,207 रोपनी र गोर्खाको 31,900 रोपनी जमिन डुबानमा पर्नेछ भने करिब 45,000 जनसङ्ख्या पूर्ण रूपमा विस्थापित हुनेछन्। विद्युत उत्पादनका लागि निकै उपयुक्त ठाउँ रहेको भनिएको यो आयोजनामा जग्गाको मुआब्जाका लागि भनी भारी रकम खर्चनुपर्ने देखिन्छ। यस आयोजनाको डिपिआर अनुसार 2,50,00,000,000 रुपियाँ अनुमानित लागत रहेको यो आयोजनामा जग्गा अधिग्रहण, मुआब्जा र पुनर्स्थापना तथा पुनर्वासका लागि करिब 60,00,000,000,000 रुपियाँ लाग्ने अनुमान छ। यो सिलसिलामा करिब 40,00,000,000,000 रुपियाँ खर्च भइसकेको छ, जस अन्तर्गत यहाँ प्रभावित हुने दुवै जिल्लाका 14,000,000,000 मुआब्जा बुझिसकेका छन्। कतिपय स्थानको मुआब्जा विवाद भने अझै टुङ्गिन सकेको छैन। यो वर्ष सरकारले मुआब्जाका लागि भनी 9,00,000,000,000 विनियोजन गरेको छ र अझै 10,00,000,000,000 लाग्ने अनुमान छ। यो आयोजना अगाडि बढाउने जिम्मा चाइना गेजुआ ग्रुप कम्पनीलाई दिएको थियो। एकपटक फुत्काएर फेरि पाउन सफल यो कम्पनीले मोडालिटी नै तयार पारेको छैन। 2074 सालमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अन्तिम मन्त्री परिषद बैठकले गेजुवालाई यो आयोजनाको जिम्मा दिएको थियो। पूर्व ऊर्जा सचिव हरिराम कोइरालाका अनुसार नेपालको ऊर्जा प्रणालीमा जलाशययुक्त आयोजनाको बिजुलीको हिस्सा कमजोर छ। ऊर्जा सन्तुलनका लागि यसलाई बढाउन जरुरी छ। काठमाडौँ र पोखरा जस्तो विद्युत बढी खपत हुने क्षेत्रको बिचमा रहेको यो आयोजनालाई महत्त्व दिनुपर्दछ। सरकारले यो आयोजना आफै बनाउन आँट्नुपर्ने उहाँको तर्क छ र प्रत्येक वर्ष 30,00,000,000,000 बजेट छुट्याउन सके 8 वर्षमा तयार हुने मत राख्नुहुन्छ। साथै थप्नुहुन्छ विदेशीलाई कुरेर बस्दा घाटामाथि घाटा बढ्दै जाने देखिन्छ। खारेज भइसकेको बुढी गण्डकी आयोजना विकास समितिका कार्यकारी अध्यक्ष लक्ष्मीप्रसाद देवकोटा भन्नुहुन्छ, यो आयोजना बनिसक्दा 35,00,000,000,000 बढीको बिजुली देशले प्राप्त गर्नेछ र आयोजना ढिलाइ गर्दा प्रति वर्ष महँगी दर 30% बढ्ने भएकोले यसलाई अगाडि बढाउन ढिलाइ गर्नु भनेको घाटे घाटाको चाङ थप्नु हो। सरकारले आर्थिक वर्ष 2072-73 बुढी गण्डकी आयोजनाका लागि भन्दै पेट्रोल र डिजेलमा प्रति लिटर 5 रुपियाँ पूर्वाधार कर सङ्कलन सुरु गरेकोमा हाल त्यसलाई बढाएर प्रति लिटर 10 रुपियाँ कायम गरेको छ। नेपाली जनताले आयल निगम मार्फत आजसम्म 48,00,000,000,000 रुपियाँ सरकारलाई बुझाइसकेका छन्। जनताले देश विकासका लागि अतिरिक्त करको रूपमा पूर्वाधार कर स्वरूप यति धेरै रकम बुझाइसकेका छन्।
त्यसैले नेपालका बहालवाला प्रधानमन्त्री र ऊर्जा मन्त्रीसँग यसको वर्तमान अवस्था, मोरालिटी, सरकारी नीति सार्वजनिक गरी जनतालाई जवाफ दिन जोरदार माग गर्दछौँ। तपाईँहरूलाई यो भिडियो सामग्री कस्तो लाग्यो? यहाँहरूको सल्लाह, सुझाव तथा प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। तपाईँले यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गरेर साथ दिन अनुरोध गर्दछौँ। साथै यो भिडियो मन परेको छ भने लाइक अनि सेयर गर्न पनि नछुटाउनुहोला। हामीलाई यहाँसम्म साथ दिनुभएकोमा धन्यवाद। वर्तमान वैश्विक महामारीको अवस्थामा सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला।